दर्शकबिन नमस्कार। आज हामी गर्मी छल्न तिनाउ गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित भूतखोला विद्युत ड्याम साइट अर्थात् मान्छे खाने खोलाको विषयमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। पाल्पाको तिनाउमा गर्मियाममा घुम्न आउने आन्तरिक पर्यटक तथा भारतीय पर्यटकहरू डुबेर मृत्यु हुनेको सङ्ख्या बढेको छ। तिनाउ गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित भूतखोला र विद्युत ड्याम साइट क्षेत्रमा तथा वडा नम्बर 2 को खुर्सानी लगायतका क्षेत्रमा डुबेर मृत्यु हुनेको सङ्ख्या बढेको हो। परम्परागत रूपमा सञ्चालनमा रहेको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको भूतखोला झरनालाई व्यवस्थित गरी व्यावसायिक रूपमा सञ्चालन गरिएको छ। दैनिक सयौँ पर्यटकहरूले अवलोकन गर्दै आएको भूतखोला झरनामा भारतीय पर्यटकहरूको विशेष आकर्षण रहँदै आएको छ। भूतखोला झरना तथा सिद्ध सरोवरको व्यवस्थापन भूतखोला सामुदायिक वन तथा उपभोक्ता समूहले गर्ने गर्दछ। पछिल्लो 1 वर्षको अवधिमा तिनाउ गाउँपालिकामा घुम्न आउने विभिन्न जिल्ला तथा भारतीय नागरिक गरी 9 जनाले पानीमा डुबेर ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 1 महिला, 2 बालबालिका र अन्य पुरुष रहेको प्रहरीले जनाएको छ। गर्मी छल्न आउने पर्यटकहरू यहाँका खोला तथा पोखरीहरूमा आवश्यक सुरक्षा मापदण्ड विपरीत फोटो खिच्ने, पौडी खेल्ने लगायत गतिविधि गर्ने क्रममा दुर्घटना पर्ने गरेका हुन्। प्राय प्रत्येक वर्ष जस्तो यो खोलामा डुबेर या बगेर मानिसको मृत्यु हुने गरेको छ। यसै कारण पनि यस खोलालाई भूत खोला भनिएको जनाइएको छ। टोल तानसेन सडक खण्ड अन्तर्गत सिद्धबाबा सुरुङ निर्माण नजिकै रहेर बहने तिनाउ नदीमा रहेको उक्त ड्याम साइट क्षेत्र पनि सुरक्षित भने छैन। हरेक वर्ष जस्तै गर्मियाममा गर्मी छल्न आउने आन्तरिक तथा बाह्य पर्यटक मध्ये कहीँ न कहीँको ज्यान त गएकै हुन्छ। त्यसैले त यसलाई पनि भनिन्छ मान्छे खाने खोला।